नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामी नेपालको कृषि प्रणाली, ठुला कृषि व्यवसायको सम्भावना र नेपालमा साँच्चै के कृषिमा आत्मनिर्भर बन्न सकिन्छ त, यसका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ एग्रो मनाङ प्रालीका अध्यक्ष समराज गुरुङ। एग्रो मनाङ प्रालीले मनाङमा 735 रोपनीभन्दा बढी क्षेत्रफलमा 6 वर्ष अगाडि झन्डै 16 करोड रुपियाँ लगानी गरेर स्याउ खेतीको सुरुवात गरेको छ। यो स्याउ खेती चाहिँ आधुनिक प्रविधिको पनि प्रयोग गरिएको छ। अहिले यो छैटौँ वर्षमा आइपुग्दाखेरि झन्डै 6 करोड बराबरको चाहिँ स्याउ बिक्री भएको छ। नेपालमा चाहिँ के स्याउ आत्मनिर्भर बनाउन सकिन्छ, यस्तै विषयमा हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। नमस्ते। तपाईँहरूले यो एग्रो मनाङ प्रणाली भनेर एउटा पारिवारिक हिसाबले नै तर ठुलो स्केलमा चाहिँ बाहिरबाट बिरुवा ल्याएर प्रविधि ल्याएर चाहिँ नेपालमा स्याउ खेतीको सुरुवात गर्नुभयो। यो अवधारणा चाहिँ तपाईँहरूलाई के कुराले प्रोत्साहन गरेर दुर्गममा गएर चाहिँ त्यत्रो ठुलो स्केलमा खेती गर्नलाई चाहिँ तपाईँहरूलाई कसरी त्यो प्रोत्साहन मिल्यो, अवधारणा कसरी चाहिँ त्यो व्यावसायिक हिसाबले सुरुवात गर्नुपर्छ भनेर चाहिँ लाग्यो र सुरुवात गर्नुभयो? अब यो स्याउबारी चाहिँ लगभग 45 वर्ष अगाडि मेरो बाजे पेमा छिरिङ गुरुङको पहलमा सुरु भएको थियो, होइन। पछि मेरो बुवाले, मेरो परिवार, हाम्रो परिवारले अब यसलाई अझै आधुनिक तरिकाले कसरी गर्न सकिन्छ, यसलाई कन्टिन्यू गरौँ भनेर त्यो सोचले हामीले एग्रो मनाङ 2013 स्टार्ट गरेको थियो। जस्तै त्यहाँ त नेपाल सरकारको अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि गएर चाहिँ भिजिट गर्नुभयो, कृषि मन्त्री, प्रदेश सरकारहरूले पनि प्राथमिकतामा राखिरहेछन्। त्यो फार्मकै बारेमा चाहिँ भनिदिनु न, त्यो अलिकति क्षेत्रफलको कुरा त मैले गरेँ, त्यो बिरुवाहरू कहाँबाट ल्याउनु भयो, त्यस पछाडि अब त्यो जमिनकै कुराहरू पनि त्यत्रो स्केलमा कसरी सुरुवात गर्नुभयो? हजुर, यो हाम्रो एग्रो मनाङ फार्म चाहिँ मनाङ जिल्लाको निसाङ गाउँपालिका भ्राताङ भन्ने ठाउँमा छ, होइन। यो 2900 मिटर उचाइमा छ अनि हामीले यो अहिले लगभग 65,000 एप्पल ट्रिजहरू रोपेको छौँ क्या फार्ममा, होइन। अनि त्यो सबै रुखहरू हामीले इटली र सर्बियाबाट अलिकति मगाएको थियो, होइन। अनि 2000 हामीले 13 दर्ता गरेर 14 ल्यान्ड डेभलपमेन्ट गऱ्यो, अनि 2015 हामीले रोप्ने सुरु गरेको थियो। अनि अहिलेसम्म जति हामीले रोपेछ, होइन, ल हाम्रो प्रोजेक्ट अनुसार हाम्रो फार्मिङ एकदम राम्रोसँग भइरहेछ। जस्तै त्यहाँ अब अरू सिँचाइ मल बिउको प्रविधि चाहिँ कसरी व्यवस्था गरिरहेछ? अब यो यसलाई चाहिँ हाई डेन्सिटी एप्पल फार्मिङ भनिन्छ, होइन। यो चाहिँ अलि फरक टाइपको फार्मिङ हो। तपाईँको नर्मलमा चाहिँ हाम्रो ठुल्ठुलो रुख हुन्छ, स्याउको रुखहरू प्राय पहिला मनाङमा पनि ठुल्ठुलो रुखहरू हुन्थ्यो, तर यो चाहिँ सानो जातको रुख हो, हाई डेन्सिटी एप्पल फार्मिङ भनिन्छ, होइन, यो प्रविधिलाई। यो प्रविधिमा के हुन्छ भने तपाईँको थोरै जग्गामा धेरै तपाईँले धेरै स्याउ रोप्न सकिन्छ र यसको फल पनि चारै तपाईँले टिप्न पाउँछ, होइन। तपाईँको पुरानो स्याउ बारीमा चाहिँ तपाईँको एक रोप्नेमा लगभग तपाईँको 20 रुख रोप्न सकिन्छ भने यो प्रविधिमा चाहिँ तपाईँले रोप्नेमा 150-200 रोप्न सकिन्छ। भनेपछि एउटा बोटबाट चाहिँ कतिसम्म चाहिँ फल लिन सकिन्छ? अब अहिले त बोट सानो छ, पछि चाहिँ तपाईँको बोट एउटा बोटबाट तपाईँले लगभग 40-45 केजीसम्म स्याउ उत्पादन हुन्छ। जस्तो त्यो त चिसो ठाउँ, त्यहाँ चाहिँ अब मनाङमा चुनौतीहरू, समस्याहरू चाहिँ के हुन् तपाईँहरूको? अब मनाङमा चुनौती भन्दै हाम्रो सुरुमा धेरै चुनौतीहरू थियो। अब मेन भनेको तपाईँको बाटो हो, होइन। तपाईँको बाटो राम्रो छैन, बाटोले छोयो पनि तपाईँको बाटो एकदम रफ छ, है, सानो छ, रफ छ, होइन। बाटो बन्दैछ, पहिलाभन्दा त अहिले त बाटो अलि राम्रो भएछ, तर पनि तपाईँको बाटोले गर्दा धुवानी खर्चहरू अलिक बढी छ, गाह्रो छ। त्यसपछि बत्तीको पनि कुरा आउँछ, होइन, चुनौतीमा। हामीले फार्म सुरु गर्दथ्यौँ, बत्ती पनि थिएन, सबै जेनेरेटरबाट काम चलाउँथ्यो। अहिले बत्ती त आएछ, तर त्यसको पावर त्यति ठुलो नभएको कारणले तपाईँको अहिले पनि अलिक गाह्रै नै छ।
जस्तै तपाईँ त एकजना युवा काठमाडौँमा जन्मियो हुर्केर यहीँ पढ्नु भएको, एउटा चाहिँ मनाङ जस्तो दुर्गम ठाउँमा गएर चाहिँ काम गरिरहनु भएको छ, त्यो स्याउका फल लिनको लागि चाहिँ तपाईँहरूले गरिरहेको त्यहाँ अब कस्तो खालको प्रविधि हो त्यो? अलिकति हाई डेन्सिटी त भनिसक्नुभयो, त्यहाँ सिँचाइको कुरा, मलहरू दिनु पर्ला, त्यस पछाडि हाम्रो कृषिमा काम गर्ने जनशक्तिकै अवस्था पनि त त्यहाँ कामदारहरू हुनुहुन्छ होला होइन, त्यो चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? त्यो तपाईँलाई चाहिँ के कुराले प्रेरित गरेर त्यहीँ तपाईँ त्यहीँ नै बस्नुहुन्छ होइन, त्यो कसरी चाहिँ प्रेरणा मिल्यो तपाईँलाई? अब मेरो बुवाको सपना थियो अब बाजेको कामलाई अझै राम्ररी गरौँ भनेर होइन, अनि त्यो हुनाले अब पढाइसकेपछि अब म बुवाले मलाई गाउँमा जिम्मा दियो होइन, बुवा र भाइ पनि टाइम टाइममा आइरहेको छ होइन, तर प्रायः चाहिँ म बस्छु, म्यानेजमेन्ट मैले हेर्छु, अनि अहिले हामीसँग 25 जति थाई स्टाफ छ फार्म हेर्नलाई, तपाईँको कटिङको लागि, अब मलको लागि, पानीको लागि होइन, त्यो छ। तर सिजनमा अझै हामीले 30-40 अझै मान्छे बोलाएर काम दिन्छौँ, अनि पानीको लागि चाहिँ हामीले थोपा सिँचाइ राखेको छ, त्यो भएर अलिक सजिलो छ। अर्को त्यसलाई चाहिँ मल चाहिँ कस्तो दिनुपर्छ कि पर्दैन कि त्यहीँको माटो नै ले पुग्छ कि? होइन, त अब हाम्रो मनाङको माटो चाहिँ बालुवाटी माटो हो र त्यो भनेको स्याउको लागि एकदम राम्रो होइन, तपाईँको पानी जम्दैन त्यो त्यस्तो माटोमा, अनि मल चाहिँ जस अलिअलि थप्नुपर्छ, त हामीले कम्पोस्ट मल हरेक वर्ष थप्छ, त्यो बाहेक हामीले एनपीके पनि अलिअलि दिन्छ। कति महिनामा चाहिँ त्यो स्याउ टिपेर खान मिल्ने हुन्छ? अब तपाईँको पात आएपछि, तपाईँको अब अलि तातो भएपछि, विन्टर सकेर अलि तातो, तपाईँको अब 1 महिनापछि पात पलाउन थाल्छ, त्यसपछि पात पलाएपछि तपाईँको 6 महिनामा तपाईँको एप्पल खानालाई रेडी हुन्छ। भनेपछि अहिले यो 6 वर्षमा आइपुग्दाखेरि कति क्विन्टल चाहिँ स्याउ तपाईँहरूको फार्मबाट उत्पादन हुन्छ? यो वर्ष 400 टन जति भयो, तर यो टोटल हाम्रो 6 वर्षको अवधिमा लगभग 1400 टन जति उत्पादन भएछ। त्यसको बजार चाहिँ कहाँ हो? अब 50% त हाम्रो गाउँमै राम्रोसँग बिक्छ, मनाङमै सकिन्छ, मनाङमै सकिन्छ, किनभने धेरै पर्यटकहरू आउँछ, धेरै होटेलहरू छ होइन, त्यो भएर 50% स्याउ चाहिँ त्यहीँ बिक्छ, अनि अर्को 30% हामीले काठमाडौँ र पोखरा अलिअलि पठाउँछ हाम्रो डिलरको मार्फत, अनि बाँकीको चाहिँ हामीले प्रोसेसिङ अहिले सानो स्केलमा प्रोसेसिङ गर्दैछ, पछि अझै ठुलो गर्ने विचार चाहिँ तपाईँको जुसहरू, एप्पल चिप्सहरू बनाएर प्रोसेसिङ गर्छ। त्यो पनि त्यहीँ बिक्छ? हजुर, त्यो पनि त्यहीँ बिक्छ, कोसेलीको हिसाबमा बिक्छ। तपाईँहरूको चाहिँ मनाङ आफैमा पनि पर्यटकीय जिल्ला, त्यति मात्र नभइकन यो अन्नपूर्ण पदमार्ग गर्ने बाटोमै पर्छ, त्यो हिसाबले पनि धेरै पर्यटकहरू त्यहाँ गएर बस्ने, घुम्ने पनि गर्नुहुन्छ। हजुर, भनेपछि यो कृषिमा आधारित पर्यटनको पनि सम्भावना देखियो तपाईँहरूको त्यो फार्म सँगसँगै, भनेपछि त्यसलाई चाहिँ कसरी जोड्नु भएको छ? जस्तै केही पर्यटकहरू, आन्तरिक या बाहिर पर्यटकहरू चाहिँ घुम्दै जाँदाखेरि त्यो स्याउमा फार्ममा चाहिँ मान्छेहरू कतिको हेर्न बुझ्न खोज्ने, त्यस पछाडि त्यहाँ सुविधाहरू चाहिँ के दिनुभएको छ तपाईँहरूले? अब मनाङ चाहिँ पहिलादेखि पर्यटक मेन बिजनेस पर्यटक हो, कृषिमा त्यति ध्यान थिएन होइन, तर अहिले हाम्रो फार्म चाहिँ ठ्याक्क अन्नपूर्ण सर्किटमै पऱ्यो होइन, त्यसैले गर्दा धेरैले हामीलाई चिन्यो, धेरै टुरिस्टहरू आउँछ होइन, अनि हामीले टुरिस्टहरूलाई एप्पल फार्म टुरहरू गराउँछौँ, अनि त्यो हिसाबले हामीले फार्मको बिचमै एउटा राम्रो होटल खोलेछ होइन, होटल खोलेर त्यसपछि एप्पलको प्रडक्टहरू बनाएर हामीले, जस्तो हाम्रो सबभन्दा मेन आइटम भनेको एप्पल जुस र एप्पल पाई हो, जुन पर्यटकहरूले एकदम मन पराउँछ, त्यो बाहेक हामीले अरू धेरै स्याउको आइटमहरू बनाउँछ जुन त्यो हाम्रो पर्यटकहरूले टेस्टिङ गर्न मिल्छ। अब तपाईँहरूले चाहिँ जुन मनाङमा त्यत्रो खालको चाहिँ एउटा आफ्नो परिवारले सुरुवात गर्नुभयो, अब त तपाईँहरूले 6 वर्षको अनुभवलाई लिएर चाहिँ फेरि अर्को एउटा चाहिँ मनाङका धेरै मान्छेहरूलाई समेटेर यो स्याउ खेतीलाई चाहिँ अरू मनाङी वासीहरूले पनि, नागरिकहरूले पनि यो व्यवसायतिर लागुन् भन्ने हिसाबले तपाईँले यो धेरै पब्लिकहरूलाई समेटेर फेरि यो खेतीको विस्तार गर्दै हुनुहुन्छ, यो चाहिँ कस्तो अवधारणा हो, कुन मोडलमा कसरी गरिँदैछ? अब हामीले एग्रो मनाङ सुरु गरेर सफलता भएपछि अरू मान्छेहरूले पनि गर्नु इच्छा देखायो होइन, इन्ट्रेस्ट देखायो, अनि अब मनाङमा तपाईँको कृषि धेरै छैन तर जग्गा धेरै छ, बाजु जग्गा धेरै छ होइन, त्यो हिसाबले अब अझै अरू फार्महरू पनि खोल्ने पोसिबिलिटी देखेर हामीले गाउँको सबै साथीहरूलाई होइन अर्को नयाँ फार्म खोलेर अझै एग्रो मनाङभन्दा राम्रो गरौँ, अब एग्रो मनाङमा भएको गल्तीहरूलाई सुधारेर
अहिले अब त्यहाँबाट जानेको अनुभव, मल बिउ प्रविधि, बिरुवा हजुर बजार, सबै अनुभव छ नि हजुर तपाईँहरूसँग त। अब सकेसम्म त्यति बेला हामीले सबभन्दा लेटेस्ट टेक्नोलोजी युज गरेको हो, तर हरेक वर्ष त नयाँ कुराहरू आइरहेको छ होइन। अब त्यो नयाँ कुरालाई हामीले अब सब्जे भन्ने एप्पल फार्म दर्ता गरेर हामीले सब्जे भन्ने ठाउँमा 400 रोप्नेमा अझै अर्को एप्पल फार्म सुरु गर्न लागेको छौँ। यसै वर्षदेखि हजुर, यो वर्ष अब काम पनि सुरु भइसकेछ। जस्तै अब तपाईँहरूले यो फार्मको चाहिँ दोस्रो वर्ष या उद्घाटनको बेलामा चाहिँ प्रधानमन्त्री जानुभएको थियो केपी हजुर शर्मा ओली, उहाँले चाहिँ भन्नुभएको थियो यो खालको व्यावसायिक चाहिँ हिसाबले अन्यत्र पनि यो सुरुवात हुनुपर्छ, यो चाहिँ एउटा नेपालीहरूको लागि सिकाइको केन्द्र हो भनेर भन्नुभएको थियो। त्यस्तै जस्तो तपाईँहरूले चाहिँ व्यावसायिक हिसाबले सुरुवात गरेर पनि आम्दानी पनि लिन थाल्नुभयो ठुलो स्केलमा, त्यही पनि स्याउ नेपालीको हरेक नेपालीको भान्सामा अरबौँको स्याउ चाहिँ भित्रिया हुन्छ भान्सामा, चाहिँ हरेक दिन जस्तै हरेक सिजनमा स्याउ खाने प्रचलन छ भने यो स्याउलाई चाहिँ नेपालमा आत्मनिर्भर बनाउन सकिन्छ। यस्ता फार्महरू चाहिँ जहाँ चाहिँ अब जस्तै मनाङमा चाहिँ बढी स्याउ नै उत्पादन हुन्छ, मुस्ताङ लगायत अरू हिमाली जिल्लाहरूमा गोर्खा डोल्पादेखि लिएर गएर धेरै ठाउँमा चाहिँ यसको सम्भावना छ भनिन्छ, यो कतिको सम्भावना देख्नुहुन्छ? अब सम्भावना चाहिँ छ, तर अलि टाइम लाग्छ होइन। तपाईँले अब सानो सानो कृषक होइन, अब हामी जस्तो ठुल्ठुलो कृषकहरू, ठुल्ठुलो एप्पल फार्महरू मान्छेले अरूहरूले पनि स्टार्ट गरेर गऱ्यो भने चाहिँ, अनि सरकारको अझै धेरै सहयोग पायो भने नेपाल 5-10-15 वर्षमा आत्मनिर्भर हुनसक्छ स्याउमा। अब यो अलिकति किसानहरूलाई प्रोत्साहन गर्ने भनेर राज्यले भनिरहेको हुन्छ, हजुर, साना किसानहरूलाई चाहिँ अलिक बढी प्रोत्साहित, किनकि त्यो एउटा टनेल दियो या सानसाना लगानी दियो, अनुदान दियो भन्ने हो। तपाईँहरू जस्तो ठुला किसानहरूलाई, ठुला व्यवसायीहरूलाई चाहिँ गर्नुपर्ने राज्यले सहयोग चाहिँ के हो? यस्तो हुन्छ, तपाईँको जति ठुलो तपाईँको फार्म भयो तपाईँको त्यति लगानी बढी जान्छ होइन, तपाईँको उत्पादन त्यति बढी हुन्छ। अब सानो कृषकहरू पनि धेरै, हाम्रो देशमा चाहिँ सानो कृषकहरू धेरै छ, तर ठुलो चाहिँ कृषकहरू एकदम कमै छ है। अनि इन्टरनेसनल व्यवसायहरू कम छ, कम छ। किन कम छ भने तपाईँको लगानी एकदम धेरै छ होइन, रिस्क धेरै भयो। अब त्यो अनि हामीलाई चाहिँ खास ठुलो कृषक चाहिन्छ क्या देशको लागि। कृषिमा तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ सानो कृषकभन्दा ठुलो कृषक पनि चाहिन्छ, अनि त्यसको लागि सरकारले अलि बढी सहयोग गरिदियो भने चाहिँ अलि राम्रै हुन्छ। जस्तै के सहयोग तपाईँहरूलाई, पूर्वाधार या यन्त्र यन्त्रीकरण, अरू के हुनसक्ला त्यो ठुलो व्यवसाय गर्नलाई चाहिँ? अब मेन त अब ठुलो व्यवसायमा अब त्यो जति मेन त लगानी भइहाल्यो होइन, त्यो बाहेक अब तपाईँको अब सबभन्दा लेटेस्ट मिसिनरीहरू होइन, त्यस्तोहरू चाहिन्छ। राज्यले गरिदिनुपर्ने आर्थिक सहयोग नै पनि त, जस्तै अहिले धेरै सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको पनि यो प्राथमिकता चाहिँ कृषि नै देखिन्छ, यिनीहरूको त्यो अनुदानलाई चाहिँ कसरी व्यवस्थित, हाम्रा राजनीतिज्ञ कर्मचारीहरूले चाहिँ यो यो खालको ज्ञान त तपाईँहरूसँग भइसक्यो नि भने के कस्तो खालको चाहिँ सहयोग हुनुपर्ला? अनुदान चाहिँ आइरहेछ होइन, तर तपाईँको जस्तो कृषि लोनमा तपाईँको म्याक्सिमम 5 करोडको लोन पाइन्छ, तर अब ठुलो कृषकलाई त तपाईँको 30-40 करोड लगानी गर्नुपर्छ, अनि त्यसले अलि गाह्रो हुन्छ क्या, 5 करोडले त्यति पुग्दैन, आफ्नो पैसा अझै छुट्टै लोन लिएर काम गर्न अलिक गाह्रो छ होइन। त्यो सरकारले त्यो 5 करोड होइन अलि बढाएर, भनेपछि यो अनुदान या लोनकै पनि त पैसा चाहिँ अलिकति वृद्धि गर्नु पऱ्यो भन्ने हो। हजुर हजुर। त्यस पछाडि अर्को जनशक्तिकै पनि त कामदारहरू, यो कृषि पढेको बुझेको चाहिँ कतिको अभाव छ कि के हुन्छ तपाईँले काम गरिरहँदाखेरि चाहिँ? कृषिमा धेरै विज्ञहरू छ हाम्रो देशमा होइन, तर उहाँहरू चाहिँ त्यो पुरानो टाइपको पुरानो स्याउको त्यसमा थाहा छ उहाँलाई, नयाँ प्रविधि चाहिँ अलिअलि पढेको हुन्छ होइन, तर प्र्याक्टिकल नलेज हाम्रो देशमा छैन, जुन सरकारले बाहिर उहाँहरूलाई बाहिर लगेर ट्रेनिङ गराएर सबैलाई सिकायो भने अझै राम्रो हुन्छ। हाम्रो गण्डकी प्रदेश सरकारले पनि स्याउ रोप्नको लागि चाहिँ अलिअलि किसानहरूलाई प्रोत्साहन गर्ने भनेको छ, हजुर, गण्डकी प्रदेश सरकारको चाहिँ सहयोग कसरी प्राप्त छ कि छैन तपाईँहरूलाई? तपाईँको मेन केन्द्र सरकारबाट चाहिँ पहिल्यैदेखि सहयोग आइरहेछ होइन, अहिले मनाङलाई त्यो एप्पल जोन भनिन्छ होइन, त्योबाट हाम्रो सहयोग आइरहेछ। गण्डकी प्रदेशबाट पनि यो वर्षदेखि अब स्याउ खेतीमा चाहिँ अनुदानहरू सुरु गरेको छ।
जस्तै नेपालमा अहिले चाहिँ भ्रमण वर्ष 2020 चलिरहेछ, अघि पनि थोरै हामीले पर्यटनको कुरा त गऱ्यौँ, अब त्यो अन्नपूर्ण सर्किटमा पर्ने ठाउँ त्यहीमाथि पनि अब अलिकति धेरै हिसाबले चाहिँ त्यो रोमाञ्चक ठाउँ पनि छ भने यो कृषि र पर्यटनलाई चाहिँ कसरी जोड्न सकिएला र अब मनाङमै पनि त पर्यटनको सम्भावनाहरू के छ तपाईँ त्यहीँको नागरिक भएको हिसाबले चाहिँ? अब कृषि र पर्यटन त अब हामीले जोडिसकेछ किनभने हाम्रो एप्पल फार्मभित्र हामीले होटल खोलेर होइन लग्जरी होटल खोलेर राम्रै राम्रै भइरहेछ होइन। तपाईँहरूको फार्ममा चाहिँ के गराइन्छ? अब मेन अट्र्याक्सन भनेको हाम्रो फार्म टुर भयो होइन, त्यसमा हामीले सबै होटल घुमाउँछ, फार्म घुमाउँछ होइन, फोटोहरू खिचेर ब्रिफिङहरू हुन्छ। तपाईँ सर यो नेपालमा चाहिँ कृषकहरूको सम्मान चाहिँ त्यति सम्मानजनक पेसा भएन या चाहिँ अहिले चाहिँ कति चाहिँ सोखले गर्ने त्यसलाई व्यावसायिक हिसाबले भन्दा पनि अनुदानसँग जोडिएर र किसानहरूलाई हेर्ने दृष्टिकोण पनि त अब अलिकति अझै सम्मानित भइ नसके अवस्था साना किसानहरूलाई चाहिँ होइन भने अब यो ठुला किसानहरू चाहिँ त्यति धेरै सङ्ख्यामा पनि नआएको जस्तै अब तपाईँहरू त एउटा उदाहरण हो किनकि कृषि पेसा गरेर नै चाहिँ अब करोडको गाडी चढेर हिँड्न सकिन्छ या करोडौँ आम्दानी गर्न सकिन्छ भन्ने तपाईँहरूको यो अनुभवले चाहिँ अरू युवाहरू वर्गहरूलाई चाहिँ कसरी प्रोत्साहित गर्नुहुन्छ यो क्षेत्रमा आउनको लागि चाहिँ? कृषि अब तपाईँको स्याउ खेती मात्रै होइन, कृषिमा अब ठुलो स्केलमा कमर्सियल हिसाबले गऱ्यो भने चाहिँ तपाईँको अहिले एकदम राम्रो छ किनकि सरकारले सहयोग गरिरहेको छ होइन, तर त्यसमा मेहनत गर्नु पऱ्यो होइन, अनि मेहनत गऱ्यो भने चाहिँ अहिले राम्रै छ कृषिमा। कृषिमा अब यो आत्मनिर्भर बन्न पऱ्यो सबै क्षेत्रमा भनेर भन्ने छ, खालि स्याउ मात्र फलफुल मात्र नभइकन अन्य उपजहरूमा पनि कि त्यो आत्मनिर्भर बन्नलाई चाहिँ सम्भावना छ या के देख्नुहुन्छ तपाईँहरूको यो 6 वर्षको अनुभवले चाहिँ के भन्छ? अब आत्मनिर्भर हुनलाई चाहिँ अब त्यही मैले भनेपछि अलिक ठुल्ठुलो फार्महरू अझै आउनु पऱ्यो होइन देशमा, सबैले ठुलो ठुलो कमर्सियल फार्मिङ गरेर त्यसपछि मात्र आत्मनिर्भर हुन्छ। जस्तै अब तपाईँहरूले त्यो केही रिसर्च गरेर या अध्ययन गरेर हो या के हो तपाईँहरूले चाहिँ जस्तै काठमाडौँको होटेलै बेचेर चाहिँ त्यहाँ लगानी गर्नु हो? हजुर, यो फार्म सुरु गर्न अगाडि मेरो भाइ र मेरो बुवा अनि हामीसँगै मिलेर धेरै रिसर्च गऱ्यो होइन, लगभग 3 वर्ष रिसर्च गऱ्यो अनि त्यसपछि मात्रै हामीले यो फार्म 2013 स्टार्ट गरेको। किन त्यो बिरुवा चाहिँ नेपालमै उत्पादन गर्न सकिँदैन, किन तपाईँहरूले बाहिर ल्याउनुहुन्छ? हामीले चाहिँ अब इटलीबाट ल्यायो यो बिरुवाहरू होइन, अब यता पनि गर्न सकिन्छ तर त्यो क्वालिटीको आउँदैन होइन, अनि धेरै टाइम लाग्छ, धेरै महँगो छ, अब त्यो पनि हामीले सोच्दैछौँ। त्यहाँ चाहिँ यो कुन कुन जातिको स्याउ चाहिँ बढी उत्पादन हुन्छ, तपाईँहरूले कुन लगाइरहनु भएको छ अहिले त्यहाँ चाहिँ? अहिले हामीले फार्ममा चाहिँ 4 थरीको जात छ होइन, मेन चाहिँ फुजी भयो, त्यसपछि गोल्डन डिलिसियस, गाला र अलिकति रेड डिलिसियस पनि छ। जस्तै अब एउटा यहाँ चाहिँ अब जस्तै अर्ग्यानिक या मुस्ताङको स्याउ, जुम्लाको स्याउ भन्ने भनिन्छ, मनाङको स्याउ चाहिँ पर केजी काठमाडौँ आइपुग्दाखेरि चाहिँ कतिमा एउटा भान्सामा चाहिँ पुग्छ? अब तपाईँको त्यो स्याउको जात हेरी हेरी हुन्छ, सिजन हेरी हेरी हुन्छ होइन, तर एभरेजमा तपाईँको 150 तपाईँको 250 आउँछ केजीमा। अब यसलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर हुन त नेपालमै यो चाहिँ माग पुगेको छैन, नेपालको यो अलिकति हाई डेन्सिटीको स्याउ भनेर चाहिँ विदेशमा चाहिँ निर्यात गर्ने तपाईँहरूको योजना के छ? अब विदेशमा निर्यात गर्ने पछि फ्युचरमा चाहिँ प्लान छ, तर अहिले तत्काललाई चाहिँ अब देशमै स्याउ पुगेछन् होइन, हामीले बाहिरबाट आयात गर्नुपर्छ, त्यो हिसाबले अर्को हाम्रो फुल प्रोडक्सन नभएसम्म हामीले आयात बाहिर आयात गर्दैनौँ होला। स्थानीय सरकारहरू त्यहाँ चाहिँ 4 वटा पालिकाहरू छन् होइन, प्रदेश सरकारले पनि एकदम धेरै प्राथमिकतामा राखिरहेको छ, राज्यका निकायहरूले चाहिँ त्यहाँ गएर भ्रमण गर्दा हेर्दाखेरि चाहिँ अब के छ उहाँहरूको प्रतिक्रिया चाहिँ? त्यो मान्छेहरू सिक्न बुझ्न चाहिँ अरू किसानहरू कतिको आउँछन् त्यहाँ? होइन, धेरै आउँछ, तपाईँ कृषि भ्रमण भनेर हामी कहाँ धेरै मान्छेहरू कृषकहरू अब गाउँपालिकाकोबाट थ्रुबाट धेरै आएछ, तपाईँको 2-3 वर्ष भयो, तपाईँको सिजन टाइममा चाहिँ मान्छेहरू धेरै सिक्नलाई आउँछ, अनि वर्षको हामीले एकचोटि तालिम पनि दिन्छ तपाईँको फ्लावरिङ सिजन टाइमतिर, अब मे जुनतिर होइन, त्यति बेला हामीले हाम्रो फार्ममै कृषकहरूलाई तालिम दिन्छौँ। जस्तै तपाईँहरूले सुरुवात गर्दाखेरि त यो अनुदानकै कुरा पनि यति धेरै यति कम चाहिँ अनुदान दिने प्रचलन थिएन, जस्तै त्यो सुरुवात गर्दाखेरि चाहिँ के थियो राज्यले चाहिँ गर्नुपर्ने सहयोग, अनुदान अरू उपकरण, त्यसबाट अब त्यत्रो ठाउँमा चाहिँ अब गर्दाखेरि मल बिउको कुरा के अरे बिरुवा त बाहिरबाट ल्याइहाल्नु भयो, त्यो बेलामा चाहिँ राज्यले त्यो सुरुवात गर्दाखेरि तपाईँलाई लागेको थियो यहाँसम्म पुगेला भन्ने?
त्यति बेला पोजिटिभ थियो होइन, अनुदान पनि नपाएको होइन, पायो तर त्यति बेला अहिलेको हिसाबले कम पाएको थियो। अब हिमाली प्रोजेक्टले हामीलाई हेल्प गरेको थियो सुरुमा, मद्दत होइन, अनुदान पाएको थियो। अरू अरू स्याउ बाहेक चाहिँ मनाङमा अरू कृषिको सम्भावनाहरू के हुन्? अहिले त स्याउ बाहेक अरू अब आलु राम्रो हुन्छ होइन, आलु छ, अनि अब सुन्ने अनुसार अङ्गुर, तपाईँको फापर, अनि फलफुलमा चाहिँ तपाईँको अङ्गुर, स्ट्रबेरी होइन, किवी हुने राम्रो, त्यो माटो माटो राम्रो छ भन्छन्। अर्को त्यहाँ चाहिँ अब जस्तै अरू घर घरमा पनि साना हिसाबले पनि साना किसानहरूले पनि लगाउने प्रचलन छ नि त्यहाँ, त्यो उहाँहरूले चाहिँ तपाईँहरू मार्फत चाहिँ सिकेर अलिकति विस्तार गर्ने त्यस्तो उत्साह चाहिँ कति देख्नुहुन्छ? हजुर, त्यो चाहिँ मान्छेहरू धेरै बुझ्न आउँछ होइन। तपाईँको हाम्रो हाई डेन्सिटी एप्पल ट्री भए पनि तपाईँको ठुलो एप्पल ट्रिज लगभग जस्तै जस्तै हो होइन, यो सानो मात्रै हो, त्यो ठुलो हो। अब त्यसको लागि औषधिदेखि अब रोग किराहरू सबै सेम हो होइन, अनि हामीले सबैलाई कसरी प्रुनिङ गर्ने, कहिले पानी दिने, सबै त्यो सिकाउँछौँ। अर्को तपाईँ मनाङमै बस्ने मनाङको नागरिक भएको हुँदाखेरि मनाङ घुम्न जाँदाखेरि चाहिँ मनाङका आकर्षणहरू के हेर्न के घुम्न चाहिँ अहिले चाहिँ बढी चाहिँ मान्छेहरू लोभिएर जान्छन्, त्यहाँका आकर्षणहरू के हुन् मनाङका? अब मेन चाहिँ हाम्रो थोरङ पास भयो, फरेनर्सहरू चाहिँ प्रायः थोरङ पास क्रस गरेर मुस्ताङ साइडतिर जान्छ, अनि त्यसपछि हाम्रो टिलिचो लेक पनि छ होइन, जुन हाम्रो अहिले लोकल टुरिस्टहरूले चाहिँ एकदम रुचाउँछ। त्यो बाहेक अरू पनि धेरै पिकहरू छ, हिमालहरू छ, लेकहरू छ होइन, अनि अहिले चाहिँ हाम्रो एप्पल फार्म पनि त्यो टुरिज्म स्पटमा एकदम फेमस छ। तपाईँको यो अनुभवले चाहिँ के भन्नुहुन्छ, राज्यले चाहिँ कृषि क्रान्ति गर्ने भनेर भनिएको छ, आत्मनिर्भर बन्ने भनिएको छ होइन, अब यो तपाईँहरूले चाहिँ ठुलो एउटा फार्म सञ्चालन गरेर देखाइ पनि सक्नु भएको छ, तपाईँ फेरि एउटा युवा त्यसैमा चाहिँ कृषिमै लाग्नु भएको छ मनाङमै बसेर, भने तपाईँको अनुभवले चाहिँ के सम्भव छ त आत्मनिर्भर हुनलाई कृषिमा, कसरी चाहिँ राज्यलाई चाहिँ सजेस्ट गर्नुहुन्छ तपाईँहरूको अनुभव, र युवाहरूलाई कसरी प्रोत्साहित गर्नुहुन्छ अन्तिममा भन्नुहोस् न? अब कृषि क्रान्ति ल्याउनलाई अब एकजनाले गर्न सकिँदैन, सबैजना मिलेर गर्नुपर्छ होइन, अनि हामी जस्तो ठुल्ठुलो कृषकहरू अझै आउनुपर्छ, अनि कृषिमा सबैले हात दिनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ एग्रो मनाङ प्रालीका अध्यक्ष समराज गुरुङसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।